आज हामी बिजनबेरी एग्रिकल्चर प्रड्युसर अर्गनाइजेसन ट्रस्ट पापड भन्ने संस्थाको अगुवाईमा बिजनबेरी खण्डको विभिन्न ग्राम पञ्चायत क्षेत्र लगायत सुकिया ब्लकको विभिन्न ग्राम पञ्चायतको क्षेत्रबाट हामी पशुपालन गर्ने विशेष कृषकहरू आज यो प्रेसको अगाडि आउन बाध्य बन्यौँ र विशेष गरी आजको यो प्रेस मार्फत सार्वजनिक प्रसारण अथवा एउटा पिटिसन हामीले बुझाउनु पर्ने मुख्य कारण के थियो भने वर्तमान दार्जिलिङ पहाडको विभिन्न क्षेत्रमा तपाईँको एलएसडी भन्ने लम्पी स्किन डिजिज भन्ने तपाईँको एउटा जुन प्रकारको पशुहरूलाई नराम्रो प्रकारले सङ्क्रमित भएर अहिले पशुहरू मर्दैछ, यसले गर्दा हामी कृषकवर्ग एकदमै चिन्तित छौँ र बिजनबारी ब्लकको मोटामोटी तपाईँको आधा ग्राम पञ्चायत अहिले इन्फेक्टेड जोन भइरहेछ। त्यसरी नै हामीले तक्दाह ब्लकको बिएलडिओ साहबहरूसँग करेस्पोन्डिङ गर्दा तक्दाह ब्लक, सुकिया ब्लक अनि मिरिक, लोहागढ यी सम्पूर्ण क्षेत्रहरू प्रभावित भएको छ यो एलएसडी भन्ने बिमारले गर्दा। र विशेष गरी आज हामी कृषकवर्गको तर्फबाट हामीले दार्जिलिङ जिटिए क्षेत्रको विशेष गरी हामी डिस्ट्रिक्ट म्याजिस्ट्रेट एउटा डिएम दफ्तरमा अनि एन्टायर सिङ्गालिला वाइल्ड लाइफ रेन्जले हेर्नुहुने डिएफओ साहबलाई सँगसँगै भेटनेरी डिपार्टमेन्टको डिस्ट्रिक्ट इन्सपेक्टरलाई पनि हामीले आज एउटा अपिल लेटर चढाएको छौँ अनि उहाँहरू सँगसँगै हामीले सुकिया खण्ड, कुल बिजनबारी खण्ड अनि तपाईँको दार्जिलिङको विभिन्न सीमा क्षेत्रमा बसेको प्रहरी विभागलाई पनि हामीले एउटा पिटिसन दिने हामीले एउटा तयार पारेको छौँ। र विशेष हामी कृषकवर्गको तर्फबाट यो च्यानल मार्फत जति पनि नेपालबाट अवैध तरिकाले पशु प्राणीको कारोबार गर्नुहुन्छ, विशेष गरी यो सुकिया माने भन्ज्याङ अनि बिजनबारी खण्डको सिरीखोला डाँडागाउँ तपाईँको महले मेघमा टङ्लु यो तपाईँको तुम्लिङ कयाकाटा यी क्षेत्रहरूबाट तपाईँको अवैध तरिकाले राति राति तपाईँको पशु प्राणीहरूको एउटा तस्करी हुने गर्छ। नेपाल तपाईँको सूर्योदय नगरपालिकाको विभिन्न साथीहरूलाई हामीले फोन मार्फत सम्पर्क गरेर उहाँको हामीले खबर लिँदा तपाईँको यो सूर्योदय नगरपालिकाको एन्टायर एरियालाई यो एलएचडी बिमारले सताइरहेछ अहिले। अनि यो बिमार जबसम्म क्लियर हुँदैन यो क्षेत्रमा, हामी यो च्यानल मार्फत यो दार्जिलिङ बिजनबारी खण्डको जति पनि व्यापारी वर्ग, यो पशु प्राणी किनबेच गर्ने जति पनि दाजुभाइहरू हुनुहुन्छ, तपाईँहरूलाई हामी दया गरी यो एपिडेमिक यो जुन चाहिँ आउटब्रेक क्लियर नभइन्जेल तपाईँहरूले दया गरी नेपालबाट पशुहरू नल्याइदिने हामी सम्पूर्ण कृषकहरूको पक्षबाट तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। साथै इन्डो नेपाल बोर्डरमा कार्यरत सशस्त्र सीमा बल, सुकिया पोखरीको थाना प्रभारी, पुल बिजनबारी, लोधमा थाना सम्पूर्ण प्रभारीलाई पनि हामी सार्वजनिक तरिकाले कृषकवर्गको तर्फबाट तपाईँलाई अनुरोध गर्छौँ। र विशेष गरी हामीले आज ज जसलाई भेट्यौँ उहाँहरूकोबाट हामीले पोजिटिभ एउटा सजेसन पायौँ, विशेष गरी डिस्ट्रिक्ट इन्सपेक्टर भेटनेरीको डिस्ट्रिक्ट इन्सपेक्टर उहाँले हामीलाई एकदमै राम्रो सुझाव दिनुभयो र उहाँले पनि आफ्नो तहमा कार्य गरिरहेको हामीले देखाउनु हुँदा हामीलाई धेरै राहत पाएको छौँ। यसरी नै बिजनबारीको बिएलडिओ साहब, थाना प्रभारी लोधमा थानाको ओसी साहबहरूले पनि बिहान हामीसँग सम्पर्क गर्नुभयो र उहाँहरूले पनि एन्टायर व्यापारी वर्गलाई राखेर सम्झाइदिने काम गर्नुहुँदैछ। म पक्षबाट, कृषक पक्षबाट र हामी यहाँ बिजनबारी एग्रिकल्चर प्रड्युसर अर्गनाइजेसन ट्रस्ट बापटको पनि उहाँहरूको पक्षबाट व्यापारी वर्गलाई विशेष गरी हामी अनुरोध गर्छौँ, किनभने 2018 जब खुरेतको बिमार आउटब्रेक भएको थियो हाम्रो क्षेत्रमा 80-90 गाई मरेको थियो त्यसो चाहिँ, र झन् यो एलएसडी भन्ने बिमारको त अहिलेसम्म भ्याक्सिनै बनिएको छैन भन्ने आज हामीले पत्तो पायौँ डिस्ट्रिक्ट इन्सपेक्टर हाम्रो भेटनेरी डिपार्टमेन्टबाट, यसको खासै ट्रिटमेन्ट छैन भन्ने पनि बुझ्यौँ। अहिलेसम्म जति हुँदैछ इन्फेक्टेड एरियामा
सिम्टोमेटिक ट्रिटमेन्ट मात्रै हुँदैछ भनेपछि यो एफएमडीभन्दा खतरा बिमार भन्ने हामीले बुझ्यौँ। त्यसैले हेर्नुहोस्, एउटा पशुप्राणीको व्यवसाय गर्ने मान्छेले पशुप्राणीको व्यवसाय गर्नु पाएन भने उसले आफ्नो व्यवसाय चेन्ज गर्न सक्छ, तर गाई पालेर परिवार पाल्ने मान्छेले त्यो गाई नै मरिदियो भने उसको अर्को अप्सनै रहँदैन परिवार चलाउने। त्यसैले तपाईँहरूले बुझिदिनुहोस्, सम्पूर्ण सम्बन्धित निकायले पनि हाम्रो दुःखलाई बुझिदिनुहोस् भन्ने हामी कृषक वर्गकोबाट अनुरोध गर्न चाहन्छौँ, अपिल गर्न चाहन्छौँ। धन्यवाद। तपाईँको आधिकारिक रिकर्ड अनुसारले 100+ अन्डर ट्रिटमेन्ट चल्दैछ अहिले बिजनबारी मात्रै, अनि मिरिकको डाटा छ नि, मिरिकमा धेरै मर्दैछ, लोहागढ तपाईँको यो दुधेतिर पुरा मर्दैछ, अनि कालिम्पोङको क्षेत्रमा पनि यो इन्फेक्सन हुँदैछ, सुकिया पासमा हजुर सुकिया क्षेत्रमा धेरै प्रभाव परेछ यसले।